यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ एनपी साउद। उहाँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट नवनिर्वाचित केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँलाई 35 सदस्यीय केन्द्रीय सदस्यहरूमध्येमा दोस्रो सर्वाधिक मत 2937 मत उहाँले प्राप्त गर्नुभयो र उहाँ निर्वाचित हुनुभयो। उहाँसँग आज म सम्पन्न नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन र नेपाली काङ्ग्रेसका सामुन्ने आगामी दिनका चुनौती र प्रतिस्पर्धाको विषय समग्र विषयहरूलाई म उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। सर्वप्रथम त बधाई छ तपाईँलाई। यत्रो अत्याधिक मतका साथ तपाईँ दोस्रो प्रतिस्पर्धामा दोस्रो अत्याधिक मतका साथ तपाईँ जित्नुभयो। तपाईँलाई हार्दिक बधाई छ। अब म विषयमा प्रवेश गर्न चाहन्छु। तपाईँको राजनीतिक इतिहास यसो हेर्दा नेभी सङ्घको अध्यक्ष हुनुभयो, पूर्व अध्यक्षको रूपमा तपाईँ यतिखेर, तत्पश्चात सांसद हुनुभयो, मन्त्री हुनुभयो, एउटा अनुभवले पनि खारिएको व्यक्ति हुनुहुन्छ। 35 जना मध्येमा यो घटनाले के देखाउँछ भने निर्वाचित केन्द्रीय सदस्यहरूमा तपाईँ जुन समूहबाट प्रतिस्पर्धा गरिरहनु भएको थियो, शेरबहादुरजीलाई अत्याधिक मत प्राप्त भएको छ, शेरबहादुरजीको समूहलाई। अब आम सञ्चारमा आए अनुसार 35 मध्ये 25 जना देउबा समूहबाट निर्वाचित हुनुभएको छ र पदाधिकारीहरूको स्थिति समग्रमा हेर्दाखेरि शेरबहादुर देउबाजीको नेतृत्वलाई सर्वस्वीकार्य 14औं महाधिवेशनले सर्वस्वीकार्य र पूर्ण वर्चस्व स्थापित गराएको छ। यो जो सन्देश छ नि, यो सन्देश र प्रतिस्पर्धा पनि छ। यसलाई कसरी हेरिनुपर्छ, एउटा आम मानिसले कसरी हेर्नुपर्छ र कार्यकर्तालाई तपाईँ के भन्न चाहनुहुन्छ बताउनुहोस् त। अहिले शेरबहादुर देउपाको विजय भनेको, पार्टी सभापति शेरबहादुर देउपाको विजय भनेको एउटा यस्तो मान्छेको पार्टीभित्र खोजी हो जुन मान्छे सबैलाई सँगै साथसाथै लैजान सकोस्। किनभने उहाँको विरुद्ध प्रतिस्पर्धा गर्ने साथीहरू जो पनि नेता साथीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ विभाजित हुनुहुन्थ्यो। उहाँहरू 2 जना 3 जना 4 जना निर्वाचन लडिराख्नु भएको थियो। पहिलो निर्वाचनमा परिणाम ननिस्किसकेपछि पनि दोस्रोमा पनि उहाँहरूले चाहिँ शेरबहादुर देउपालाई नै समर्थन गरेको कारणले यस्तो देखिन्छ कि उहाँको चाहिँ आफ्ना असहमत मान्छेहरूसँग पनि केही सहमति उहाँलाई चाहिँ प्राप्त थियो। एउटा त हामीले चाहिँ यो निर्वाचनलाई अलिकति सबैलाई समायोजन गर्न सक्ने, सबैलाई आफूसँग राख्न सक्ने व्यक्तिको छनौटको रूपमा लिनुपर्छ जस्तो लाग्छ। दोस्रो महत्त्वपूर्ण कुरा के हो भने अहिले नेपाली काङ्ग्रेस सरकारमा छ। शेरबहादुर देउपा पार्टीको सभापति मात्रै हुनुहुन्न, उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ। प्रधानमन्त्री मात्रै हुनुहुन्न, उहाँ एउटा यस्तो समयमा प्रधानमन्त्री हुनुहुन्छ जुन बेला चाहिँ नेपाली काङ्ग्रेसको संसदमा उपस्थिति अत्यन्त कम छ। प्राविधिक कारणले अदालतले केही निर्णयहरू गरेको छ या प्रतिपक्षका साथीहरूले दलहरू विभाजन भएर परिस्थितिगत एउटा शक्ति संरचना या संसदको समीकरण बनेको छ र त्यसले उहाँलाई चाहिँ प्रधानमन्त्री बनाएको छ। तर यसको अहिलेको प्रधानमन्त्रीको तत्काल नेपाली काङ्ग्रेसभित्र प्रतिस्थापन छैन र यसको ठाउँमा चाहिँ उहाँको कार्यभार के छ भने नेपाली काङ्ग्रेसलाई या मुलुकलाई निर्वाचनमा लैजाने, त्यो निर्वाचनलाई परिणाममुखी बनाउने, त्यो निर्वाचनमा प्रजातन्त्रलाई सबैको साथ लिएर त्यो निर्वाचन सम्पन्न गर्ने, प्रजातन्त्रलाई चाहिँ संस्थागत गर्ने र नेपाली काङ्ग्रेसलाई रिभाइभ गरेर पुनस्थापित गरेर फेरि बहुमतको सरकार स्थापित गर्ने बाटोतिर लैजाने अहिलेको अवस्थामा चुनौती थियो र यो चुनौतीको लागि उहाँ चाहिँ स्वाभाविक दावेदार पनि हुनुहुन्थ्यो
र उहाँको चाहिँ प्रतिस्थापन पनि थिएन। हालांकि चाहिँ पार्टीभित्र जेनेरेसन ग्यापको कुरा पनि उठेको थियो, अलिकति चाहिँ परिवर्तन हुनुपर्छ भन्ने किसिमको चाप पनि थियो। तर मुलुकको वस्तुस्थिति जुन किसिमको छ र उहाँ जुन परिस्थितिमा चाहिँ हुनुहुन्छ त्यो परिस्थितिले चाहिँ उहाँलाई यो सभापतिको दायित्वबाट बाहिर जान दिएन। अब यसमा अलिकति तपाईले ठिकै विषयलाई सम्बोधन गर्ने प्रयत्न गर्नुभयो। अलिकति परिवर्तनको चाहना पनि थियो भन्ने जो विषय उठ्यो नि, युवा पंक्ति अलि फ्रन्टमा आउनु पर्थ्यो, फेरि पनि शेरबहादुरजीकै नेतृत्वमा जानुको अर्थ कांग्रेस पुरानै ढर्रामा गयो भनेर एक खाले मानिसले आलोचना गर्ने भए नि। भलै प्रजातान्त्रिक प्रक्रियाबाट निर्वाचित भएर आएको सभापति वा त्यसका नेतृत्व पंक्तिलाई च्यालेन्ज गर्नु त्यति सर्वस्वीकारी विषय, राम्रो विषय पनि होइन। तर पुरानै ढर्रामा गयो, परम्परागत भयो, खास परिवर्तन कांग्रेसबाट अब आश गर्नु पर्दैन भन्ने धारणा मानिसले बनाएर भोलिका दिनमा चुनावमा कांग्रेसलाई ड्यामेज त हुँदैन। अब परिवर्तनको पक्षमा पनि पार्टीभित्र पनि ठुलो जनमत थियो र आम जनसमुदाय पनि अलिकति चाहिँ परिवर्तन होस्, पार्टीहरूमा पनि परिवर्तन आओस्, मुलुकको राजनीतिमा पनि परिवर्तन आओस्, एउटै अनुहारहरूले नेपालको राजनीतिलाई लामो समयसम्म चाहिँ ढाकेर राखेको, छोपेर राखेको जस्तो देखियो भन्ने पनि एउटा ठुलो जनमत छ। तर परिस्थिति कस्तो भयो भने नेपाली कांग्रेसभित्र इमिडिएट तत्काल पहिलो पोस्टका भनौँ न सभापतिका चाहिँ जति पनि कन्टेन्डरहरू छन्, प्रतिस्पर्धीहरू छन्, उनीहरूको बिचमा पनि एकता थिएन। उनीहरूसँग पनि पार्टीलाई कहाँ पुर्याउँछौँ भन्ने किसिमको चाहिँ रोडम्याप थिएन, स्पष्ट रोडम्याप थिएन। त्यो विभाजनका कारणले पनि शेरबहादुरजीको रिभाइभललाई, पुनरोदयलाई चाहिँ एक किसिमको कन्टिन्युएसनलाई यसलाई चाहिँ सहयोग पुग्यो जस्तो लाग्यो। र हामीहरूको जेनेरेसनमा आएर पनि हामीहरूले सभापतिकै रूपमा सभापतिकै लागि कसैले दावा गरेकै अवस्था थिएन। त्यसकारण यो पनि चाहिँ उहाँको अनुकूलताका लागि चाहिँ उहाँका लागि अनुकूल भयो कि जस्तो लाग्छ मलाई। अब तपाईलाई म अलिकति यो सुन्दाखेरि अप्रिय जस्तो प्रश्न, तपाईका भाइहरू महामन्त्रीमा निर्वाचित भए, कतिपयले मानिसले के भने गगन थापा, विश्वप्रकाश शर्माको आगमनलाई अब कांग्रेसमा युवाहरूले पेले है भन्ने रूपमा पनि यसो धारणा बनाउन थालेको त्यो आन्तरिक बाह्य अथवा अनेकौं कारणले पनि हुन सक्ला, बढी प्रचारमा बढी उहाँहरू रमाउने कारणले पनि हुन सक्ला। तर त्यो विषय बलवान ढङ्गले उठेको थियो। शेखर कोइराला कुनै हिजोको पदाधिकारी होइन, तर मत त उहाँले ल्याउनु भयो। शेरबहादुर विरोधी जनमत कांग्रेसभित्र पार्टीको आन्तरिक राजनीतिमा ठुलो छ भन्ने अर्थ पनि लाग्दछ। र तपाईँ जुन पार्टीको केन्द्रीय सदस्यमा दोस्रो सर्वाधिक मत ल्याउनु भयो, तपाईँको भन्दा बढी डाक्टर शशाङ्क कोइरालाको छ एक स्टेप। यसरी हेर्दाखेरि त्यो पार्टीभित्रको जुन ठुलो जनमत छ नि, विरोधी देउवा इतरको जनमत, त्यो जनमतलाई तपाईहरू कसरी अब सम्बोधन गर्छु? यस मानेमा तपाईहरूलाई मैले भनेको शेरबहादुरजीलाई पार्टी विधानले यो अन्तिम सभापति हो, उहाँ यसपछि पार्टीको सभापतिमा उठ्न सक्नुहुन्न। पार्टी विधान त प्रधानमन्त्रीको सवालमा जनताबाट निर्वाचित हुने विषय त्यो अलग विषय हो, संसद दलको नेता हुने, प्रधानमन्त्री हुने त्यो अलग विषय हो। त यो जो चुनौती छ नि पार्टीभित्रको आन्तरिक अवस्थामा, भोलिका दिनमा कांग्रेसमा आइपर्ने आन्तरिक प्रतिस्पर्धा र समग्रमा राष्ट्रिय राजनीतिमा यसले सामना गर्नुपर्ने चुनौती चाहिँ के देख्नुहुन्छ त? तपाईले भन्नुभएका युवाहरूको पार्टीको निर्णायक तहमा चाहिँ प्रवेश भएको छ। मेरै सहकर्मी साथी धनराजजी उपसभापति हुनुभएको छ, हाम्रो विश्वजी महासचिव हुनुभएको छ, गगनजी महासचिव हुनुभएको छ। यसले नेतृत्वलाई एक किसिमको परम्परागत व्यवस्थापनभित्र राख्छु भनेर कुनै नेताले सोचेको छ भनेपछि त्यसमा केही कम्प्लिकेसन छ भन्ने कुरा आएको छ। जस्तो नतिजाले त्यो देखाएको छ। विश्वव्यापी रूपमा अहिले यो एउटा खुलापन छ।
पार्टीहरूभित्र प्रजातन्त्रभित्र पनि एउटा ट्रान्सपेरेन्सी छ। यो पारदर्शिताभित्र मानिसहरूले मुद्दाहरू उठाउने, मान्छेको मन जित्ने, जनताको मन जित्ने र जनताको भावना जितेर स्थापित हुने या चाहिँ आफ्नो जनताको भावनालाई कार्यान्वयन गर्ने स्थितिमा पुग्ने यो चाहिँ वैश्विक परम्परा नै रहिआएको छ। यङ मान्छेहरू पनि चाहे त्यो अमेरिकामा पटक पटक भएका निर्वाचनको कुरा होस्, बेलायतमा भएका निर्वाचनको कुरा होस्, यङ मान्छेहरू पनि चाहिँ नेतृत्वमा स्थापित भएका छन्। यसका अहिले जुन नयाँ पिँढी आएको छ यसले चाहिँ आफूलाई मेन्टेन गर्न सक्यो। एकचोटि अवसर पाउने बित्तिकै त हमेसा आलोचनात्मक दृष्टिले काम गरेका मान्छेहरूले कति सफलता आर्जन गर्छन् भन्ने कुरा चाहिँ समयले परीक्षण गर्नेछ। तर एकचोटि अवसरमा चाहिँ जिम्मेवारीमा मान्छेलाई टेस्ट हुन दिनुपर्छ, परीक्षण हुन दिनुपर्छ। यस अर्थमा चाहिँ जुन युवाहरू आएका छन् यसलाई हामीले चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। युवाहरूको एग्रेसन या युवाहरूको अगाडि बढ्ने चाहना जुन छ त्यो चाहिँ पदका लागि लाई लक्षित गरेर अगाडि बढ्ने प्रयत्न हो कि या जिम्मेवारीको बेस्ट पर्फर्मेन्स गरेर, जिम्मेवारीको सबभन्दा राम्रो प्रस्तुति गरेर अगाडि बढ्ने कुरा हो, त्यो चाहिँ भविष्यमा पनि चाहिँ देखिनेछ। तर अहिले युवाहरूको आगमनलाई चाहिँ देशभरिका कङ्ग्रेसले गरेको निर्णयलाई चाहिँ स्वागत गर्नुपर्छ, यसलाई चाहिँ सम्मान गर्नुपर्छ। अब मसँग काम गरेका साथीहरू चाहिँ धेरै आउनुभएको छ, म उनीहरूलाई चाहिँ बधाई दिन चाहन्छु, जिम्मेवारीमा आउनुभएको छ। अब म चाहिँ यो चौथो पटक पनि केन्द्रीय सदस्य बनेर बसेको छु, त्यो मेरो आफ्नो समस्या। पदाधिकारीमा चाहिँ हिम्मत गर्नु भएन नि तपाईँले उम्मेदवारी दिने? किन साथीहरूलाई अवसर दिएको कि या खालि आफूलाई धुकझुक भएर? होइन, मलाई चाहिँ आफूलाई चाहिँ धेरै धुकधुक थिएन। हेर्नुहोस्, अब निर्वाचनमा अगाडि बढ्ने हो, अब जित हार भन्ने कुरा साथीहरूको निर्णयमा पर्ने हो। निर्वाचनमा जाने बित्तिकै पनि कसैको नाउँमा निर्वाचनको परिणाम त लेखिएको हुन्न, होइन? अब साथीहरू एउटै कम्पिटिसनमा प्रतिस्पर्धामा धेरै साथीहरू हुनुहुन्छ, एउटा चाहिँ जित्ने हो। यसमा चाहिँ मलाई अप्ठ्यारो थिएन। तर अब सभापति शेरबहादुर देउपा उहाँले चाहिँ आफै लड्ने निर्णय गर्नुभयो। अब म उहाँसँगै काम गरिरहेको छु, उहाँले आफ्नो टिम निर्माण गर्नुभयो, त्यो निर्माणमा चाहिँ म सदस्यमा परेँ। अब त्यसपछि मसँग दुईवटा विकल्प थियो, एउटा मैले चाहिँ विद्रोह गर्नु, एउटा त्यसलाई चाहिँ सपोर्ट गर्नु। मैले चाहिँ दोस्रो विकल्प रोजेँ। बाध्यात्मक अवस्था। अब तपाईँलाई अलिक अप्ठ्यारो जस्तो काङ्ग्रेसको कस्तो विगत छ भने एउटा प्रजातान्त्रिक छवि छ, अलि लिबरल मध्यमार्गीहरूको यो पार्टी हो, मानिसले त्यसरी बुझ्दछन् पनि। क्रान्तिकारी छविहरूले देखाएको पनि छ, क्रान्तिकारी गतिविधि गरेको पनि छ, एक्टमा पनि छ। तर पछिल्लो समयमा यसको छवि भनेको मध्यमार्गी एउटा प्रजातान्त्रिक पार्टीको रूपमा विश्वले यसरी बुझ्दछ। धेरै मानिसको आकर्षण हुनुको पछाडि त्यो सन्तुलन गर्ने प्रयत्न पनि। तर यो काङ्ग्रेसको 14औं महाधिवेशनमा जस्ता मानिसहरू, झन्नै आधा दर्जन जति मानिसहरू जस्ता निर्वाचित भएका छन्, कुनै मन्दित होइन, निर्वाचित भएका छन्, विवादास्पद छविका छन्, विगतमा काङ्ग्रेसमा कामै गरेका छैनन्, बुझेकै छैनन्, साँचो मानेमा भन्ने हो भने काङ्ग्रेसको इतिहासको बारेमा पनि जानकारी नभएका मानिसहरू, त्यो लामो योगदान गरेका मानिसहरू पनि छैनन्। यस्तो मानिसहरू यस्तो अनुहार देखाएर भोलिका दिनमा तपाईँ जोसँग प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा कसरी गर्नुहुन्छ र काङ्ग्रेसको आफ्नोपन बाँच्न त बाँच्छ। अब तपाईँले चाहिँ व्यक्तिको नाम लिन नचाहेको माछा पोखरीमा तपाईँले चाहिँ हेर्नुभयो भने त्यहाँ चारैतिर जाली लगाएर चाहिँ माछा मात्रै राखिया हुन्छ, त्यहाँ सर्प भ्यागुता अलिकति कम हुन्छन्। तपाईँले चाहिँ नदी नालातिर जानुभयो भने त्यहाँ सर्प पनि देख्नु सक्नुहुन्छ, भ्यागुता पनि देख्न सक्नुहुन्छ, माछा पनि देख्न सक्नुहुन्छ। यो नेपाली काङ्ग्रेसको यो महाधिवेशन न भूतो न भविष्यति जस्तो थियो। अब त्यो अन्तिम क्षणसम्म पनि चाहिँ एउटा व्यवस्थापन जुन किसिमले हामीले गर्न सक्नु पर्थ्यो त्यो व्यवस्थापन हामीले गर्न नसकेको अवस्था थियो। विशेष गरेर क्रियाशीलको समय टुङ्ग्याउनका लागि लगभग 8 महिना 9 महिना त्यो लाग्यो। त्यसपछि निर्वाचनको बेलामा पनि हामी मतपत्र पर्खिरहेका थियौँ लाइनमा लागेर। मतपत्र
छापाखानाले छापेन भन्ने अस्तव्यस्तता थियो। अब एक किसिमको यो बाढी हो, यो बाढीमा चाहिँ सर्प पनि पुगेको छ, गङ्गोटो पनि पुगेको छ, भ्यागुतो पनि पुगेको छ, माछा पनि बगिरहेको छ। तर समय र कालखण्डले यसलाई छान्नेछ। नेपाली कङ्ग्रेस तपाईँले भन्नुभएको जस्तै मध्यमार्गी पार्टी हो, यो बहुलवादमा विश्वास गर्छ र एक्सट्रिम पोजिसनमा केही अतिको कुनै परिस्थिति सिर्जना भयो, जुन सिर्जना राजाले महेन्द्रले गरेका थिए, त्यो बेला चाहिँ हाम्रो पोजिसन चाहिँ कन्फ्रन्टेसनको, सङ्घर्षको, क्रान्तिको, हतियार उठाउने तहसम्मको भयो। राणाको बेलामा पनि त्यो चाहिँ भयो। तर मूलत चाहिँ वैचारिक रूपमा हामी चाहिँ मध्यमार्गी हौँ। हामी बहुलवादमा विश्वास राख्ने, सबैको सहअस्तित्वमा विश्वास राख्ने पार्टी भएको हुनाले यसमा सबैलाई चाहिँ ठाउँ छ। अब यसलाई चाहिँ कसरी यसका संस्थापकहरू, कङ्ग्रेसका संस्थापकहरूले जुन उद्देश्य लक्ष्य निर्धारण गरेका थिए, जुन आदर्श र ध्येय उनीहरूले बोकेका थिए, त्यो अनुकूल यो पार्टीलाई कसरी लैजाने, कसरी लगिराख्ने भन्ने कुरा अहिले पनि चुनौती छ। बिपी कोइरालाको आफ्नो आशंका पनि थियो, जो चर्चित छ, मैले चाहिँ भनिराख्नु पर्दैन। आफ्टर प्रजातन्त्र आइसकेपछि सुकिला मुकिला मान्छेहरू चाहिँ हाबी हुनेछन् भन्ने किसिमको प्रवृत्ति, यस्तो किसिमको प्रवृत्ति हाबी हुनेछ भनेर चिन्ता छ। गरेका छौँ, किन गरेका छैनौँ? मैले चाहिँ गाउँठाउँमा यो पटक जाँदाखेरि बडो भयावह तस्बिर छ। यो नेपाली कङ्ग्रेसको महाधिवेशन भइरहेको छ कि अधिवेशन भइरहेको छ कि यो चाहिँ उद्योग वाणिज्य सङ्घको अधिवेशन भइरहेको छ भनेर अत्तोपत्तो नलाग्ने किसिमको परिस्थिति थियो। गाउँ गाउँ बस्ती बस्तीमा चाहिँ जुन किसिमका मान्छेहरू, जुन किसिमको काम भइरहेको थियो, त्यसलाई चाहिँ कुनै पनि हालतमा राम्रो मान्न सकिन्न। तर अब एक चिज के हो भनेपछि त्यो कसरी कन्ट्रोल गर्नुहुन्छ? अब त्यो रियल काङ्ग्रेसीहरू चाहिँ विस्थापित हुने, अर्कोले कब्जा गर्ने स्थिति बन्दैन। जसरी तपाईँहरूले क्रियाशील सदस्यता वितरण गरिरहनु भएको छ, जस्ता मानिसहरू सदस्य छन्, काङ्ग्रेस बुझ्दै नबुझेका, म ओखलढुङ्गाको मानिस त्यहीको पनि त्यस्तो देख्छु म त। यो कसरी सम्हाल्नुहुन्छ तपाईँहरूले? यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने यो अस्वस्थ पार्टीभित्र प्रतिस्पर्धा भयो र त्यो अस्वस्थ प्रतिस्पर्धा कुनै पदमा पुग्नका लागि मात्रै भएन कि विचारमा पनि भयो। अब विचारमा आएको त्यो अस्वस्थ प्रतिस्पर्धाले के गरिदियो भनेपछि पार्टीलाई राजनैतिक दलभन्दा एनजिओ बनाउनतिर चाहिँ हामीलाई ज्यादा मोटिभेट गर्यो, ज्यादा हामीलाई चाहिँ एनजिओ बनाउकोतिर ज्यादा नजिक गर्यो। हाम्रो विधानहरू बन्दाखेरि अब त्यो केही साथीहरूलाई लक्षित गरेर बोल्या जस्तो भन्या जस्तो रूपमा पनि केही साथीहरू पीडा महसुस गर्नुहुन्छ। तर हाम्रो विधान चाहिँ ठिक भएन। हाम्रो विधानले चाहिँ नेतृत्व छनौट भएपछि नेतृत्व निर्वाचन हुनैपर्छ प्रजातन्त्रमा, तर नेतृत्व निर्वाचित भइसकेपछि उसको नीति, कार्यक्रम र विचारलाई कार्यान्वयन गर्ने मेकानिजम उसँग हुनुपर्छ। त्यो जुनसुकै डेमोक्रेसीको पनि आधारभूत चरित्र हो। तपाईँले चाहिँ कुनै मान्छेलाई नेता चयन गर्नुहुन्छ, कुनै ठाउँमा चाहिँ इलेक्ट गर्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँले मेकानिजम उसलाई दिनुहुन्न भनेपछि त्यो त निरीह भइहाल्छ। जस्तो अमेरिकामै पनि तपाईँले चाहिँ राष्ट्रपति निर्वाचन भइसकेपछि मैले सुने कि त्यहाँ चाहिँ 40,000 मान्छे चेन्ज हुन्छन्। नयाँ राष्ट्रपतिको नीति कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि चाहिँ 40,000 ठाउँमा चाहिँ मान्छेहरूको चाहिँ फेरबदल हुन्छ। अब यहाँ के गरिदिएछ भने सबै टाइट पोजिसनमा राखिदिएछ, सभापतिलाई टाइट पोजिसनमा राखिदिएछ। सभापति निर्वाचित हुने कुरा ठिक छ, कार्यसमितिमा केही साथीहरूको निर्वाचन हुने कुरा ठिक छ, तर काम गर्ने एउटा वैकल्पिक बाटो पनि यो विधानले चाहिँ रोकिदिएछ। यसले गर्दाखेरि मुख्य देख्छु भने भर्खरै चाहिँ फेरि सदस्यमा निर्वाचित भएको छु। अब यस्तो बेला चाहिँ केही अपशगुनवाला कुरा त बोल्नै भएन। तर मलाई के छ भने यसले पार्टीलाई चाहिँ कुनै इमिडिएट दुर्घटनातिर कहीँ लैजाने हो कि भन्ने पनि मलाई चाहिँ आशंका लाग्छ। तर तपाईँहरू जस्तो मानिस, नयाँ पुस्ता जो सम्भावना भएको व्यक्ति, पछिल्लो पुस्ता भन्छु म, तपाईँहरू जस्तो मानिसले साँचो कुरा बोलिदिनुपर्छ। अब म तपाईँको ध्यान नि प्रकाशमान सिंह, विमलेन्द्र निधिले शेरबहादुरजीलाई पछिल्लो समयमा आफ्नो अवस्था थाहा पाएपछि समर्थन गर्नुभयो। रामचन्द्र पौडेलजी रुँदै यसो पर रहनुभयो। अनि कृष्ण सिटौलाले पनि शेरबहादुरजीलाई समर्थन गर्नुभयो। यो समग्र जो दृश्य देखिन्छ नि, शशाङ्कको भूमिका यता हो कि उता त्यस्तो देखिन्थ्यो। शेखर कोइरालाले त्यत्रो मत प्राप्त गर्नुभयो। दुईजना नयाँ युवा पुस्ताले
शेरबहादुरजीसँग हिजोका दिनमा विश्वप्रकाश शर्मा शेरबहादुर देउवाको प्रवक्ताको रूपमा काम गरेको मानिस उहाँ अलि अलग भएर उम्मेदवारी दिनुभयो महामन्त्रीमा। भलै त्यसको राजनीतिक लाभ उहाँहरूलाई प्राप्त पनि भयो। यो जुन खालको प्रतिस्पर्धा काङ्ग्रेसभित्रको देखिएको छ र समानान्तर एउटा शक्ति निर्माण गर्ने जुन गतिविधि पनि भयो र यो अहिलेको दृश्य जुन छ नि, यो के कुनै त्यस्तो समझदारी, भले मैले तपाईँलाई यो प्रश्न सोध्ने भन्दा मूलतः शेरबहादुरजीलाई नै सोद्धा हुन्थ्यो, तर उहाँ टेलिभिजनमा धेरै इच्छुक हुनुहुन्न, त्यस कारण मैले तपाईँलाई बुझ्दाखेरि शेरबहादुरजी अत्यन्तै निकट त्यस अर्थमा पनि बुझिन्छ र त्यही समूहबाट तपाईँ सर्वाधिक मत पनि ल्याउनु भएको हुनाले त यो के कुनै त्यस्तो आन्तरिक समझदारी, कुनै त्यस्तो केही सम्झौता भएको छ यो दुई पक्ष बिच, दुई समूहहरू बिचको के हो यो? सभापति शेरबहादुर देउवाज्यूको खिलाफमा विपक्षमा रहेका शक्तिहरू चाहिँ आपसमा एकजुट थिएनन्। उनीहरूको एकजुटताको आधार चाहिँ नकारात्मक थियो, एन्टी शेरबहादुर थियो। शेरबहादुर बनाउने भन्ने थियो। त्यसको लागि उनीहरूको नारा चाहिँ कार्यकर्ताको भावना मन जित्नका लागि अरू काम गर्ने भन्दा पनि मैले चाहिँ देखेको एकै नारा के भने महाधिवेशन छिटो गर, त्यो मात्रै थियो। अब महाधिवेशन छिटो गर भनेर मात्रै म चाहिँ आफ्नो समूहको नेतृत्व लिन्छु भन्ने प्रतिस्पर्धामा जाँदाखेरि महाधिवेशन त समयमा कुनै न कुनै समयमा आइहाल्यो। त्यो आउँदाखेरि पनि उनीहरूको बिचको चाहिँ सामञ्जस्यताको विकास हुन सकेको थिएन। त्यहाँ चाहिँ थुप्रै कन्ट्राडिक्सनहरू थिए। विशेष गरेर रामचन्द्र दाई चाहिँ पाको भइसक्नु भएको थियो। अब उहाँ चाहिँ जाने बेलामा चाहिँ अब उहाँहरूलाई चाहिँ एकचोटि उहाँ आफू कार्यवाहक सभापति भएकै बेला गरिएको निर्वाचनमा पराजित हुनुभएको थियो र दोस्रोचोटि उहाँलाई सहयोगी साथीहरूले साथ दिन्छन् या दिन्नन् भन्ने कुरा शङ्काकै घेराभित्र थियो। यो दोस्रो परिस्थिति थियो। अब अरू चाहे विमलेन दाईको कुरा भन्नुहोस्, प्रकाशमान दाईको कुरा भन्नुहोस् या शेखर दाईकै कुरा भन्नुहोस्, उनीहरूको बिचमा पनि सामञ्जस्यताको सम्भावना थिएन। उनीहरूले चाहिँ र्याङ्कमा सहमति खोजिरहेका थिए, सिनियरिटीमा। तर कतिपय मान्छेहरू पपुलिजममा सहमति खोजिरहेका थियो, जसका लागि उनीहरू तयार थिएनन्। त्यसका लागि भोटिङै हुनु पर्थ्यो। त्यो भोटिङ भयो र आखिर विकल्पमा शेखर कोइराला नै आउनुभयो। यो चाहिँ अहिलेको अवस्थामा यथार्थ हो। तर त्यसलाई पनि चाहिँ उहाँहरूले चाहिँ एक्सेप्ट गरे जस्तो देखिएन। एक्सेप्ट नगरेर उहाँहरूले चाहिँ उहाँहरूको टिम स्पिरिट पनि थिएन, एक्सेप्ट गर्नुपर्ने कारण पनि थिएन। उहाँहरूले शेरबहादुर देउपाको अम्ब्रेला नै अलिकति विशाल छ, ठुलो छ र यसैभित्र व्यापक रूपमा सम्भावनाहरू छन् र काम गर्न सकिन्छ भन्ने निर्केवलमा उहाँहरू पुग्नुभयो। अब यसलाई चाहिँ हामीले अन्यथा लिनुहुन्न, यसलाई चाहिँ सहज रूपमा सकारात्मक रूपमा लिनुपर्छ। तथापि अब अहिले नै यो भनिनु, प्रश्न सोधिनु कति सान्दर्भिक, तर शेरबहादुरजीको राजनीतिमा बहिर्गमन, पार्टीको क्रियाशील एक्जिक्युटिभ अथोरिटीमा बहिर्गमनसँगै त्यसपछि यो देउवा समूह जीवित रहन्छ त? किनभने उतातर्फ अर्कोतर्फ देउवा इतरको त 101 मानिसहरू जस्तै शशाङ्क कोइराला परिवारको व्यक्ति, बिपीको सुपुत्र शेखर कोइराला भोलिका दिनमा भलै उहाँले उठ्ने नउठ्ने अलग गर्नु होला, उहाँले अलग खालको एउटा स्थापित हुनुभयो नि। शेरबहादुरसँग प्रतिस्पर्धामा त्यत्रो मत ल्याउने मात्र एउटा केन्द्रीय सदस्य संसदीय निर्वाचनमा हारेको व्यक्ति, त्यो धेरै ठुलो कुरा छ। अनि प्रकाश मान सिंहको अलग खालको इन्ट्रेस्ट छ, अनि विमलेन्द्र निधिको, यो समग्र हेर्दाखेरि त देउवा समूह आगामी दिनमा जीवित रहन्छ भन्न खोजेको। अब शेरबहादुर देउपासँग चाहिँ केही विलक्षणताहरू छन्। विशेष गरेर त्यो तपाईँले चाहिँ सरकार सञ्चालनका सन्दर्भमा पनि देख्नु भएको छ। 5 चोटि त उहाँले प्रधानमन्त्रीकै रूपमा देश चलाएको अनुभव छ। पार्टीमा चाहिँ पार्टी टुटेको पार्टीको सभापति हुनुभएको छ। 2 चोटि एकजुट भएको पार्टीको नेतृत्व गर्नुभएको छ। त्यो विलक्षणता छ। कन्ट्राडिक्सनमा, अन्तर्विरोधमा काम गर्न सक्ने, अन्तर्विरोधका बावजुद पनि कुनै समायोजनकारी भूमिकाका साथ अगाडि बढ्न सक्ने उहाँमा विलक्षण प्रतिभा छ। र अहिले नेपाली कङ्ग्रेसमा उहाँकै समूहभित्र रहेका, विचार समूहभित्र रहेका साथीहरूका बिचमा गम्भीर किसिमका अन्तर्विरोधहरू छन्। यो कुरो हामीले चाहिँ स्वीकार गर्नुपर्छ।
त्यसैको परिणाम त्यही अन्तर्विरोधकै परिणाम चाहिँ हामीले चाहिँ जति अपेक्षा गरेका थियौँ त्यो परिणाम हामीले प्राप्त गर्न सकेका छैनौँ। तर मलाई लाग्छ कि अब यो राष्ट्रिय राजनीति हो, यो कुन बाटो जान्छ, कसरी जान्छ, यत्रो उहाँसँग चाहिँ काम गरिराखेका, त्यो पनि 10औं-20औं वर्षदेखि काम गरिराखेका साथीहरू एकैचोटि छिन्न भिन्न हुन्छन् भन्ने कुरा त होइन। तर त्यो चुनौतीपूर्ण छ र यसमा अन्तर्विरोधहरू पनि छन्। अब यहाँ सवाल के रह्यो भने पार्टीमा केन्द्रीय सदस्यमा उहाँले 33 जना थप मनोनित गर्न पाउनुहुन्छ हैन त। पार्टीको विधान अनुसार 35 जना निर्वाचित केन्द्रीय सदस्य पदाधिकारीको अलग एउटा स्थिति रह्यो। अब यस्तो स्थितिमा जो मानिसहरू पराजित भए नि यो केन्द्रको विभिन्न पदाधिकारी र केन्द्रीय समितिमा प्रतिस्पर्धा गरेर पराजित भए, तपाईँ शेरबहादुरजीलाई के सुझाव दिनुहुन्छ त? ती पराजित मानिसहरूलाई पुनः केन्द्रीय सदस्यमा बनाउने कि विधानले पनि सायद अवरोध गर्छ होला, सुनिन्छ विधान संशोधनको प्रयत्न फेरि गर्नुहुनेछ शेरबहादुरजीले, त यो विषयमा के भन्नुहुन्छ तपाईँ? अब हेर्नुहोस्, यो पार्टी भने सबैको हो। यो कुनै मान्छे कुनै पोजिसनमा जित्नु र हार्नु भनेको कुनै पनि मान्छेको निषेध होइन, रिजेक्सन होइन, अस्वीकृति होइन। यो चाहिँ एउटा सकारात्मक रूपमा भन्ने हो भने यो एउटा प्रतिस्पर्धा हो। कोही पहिलो भयो, कोही दोस्रो भयो, कोही तेस्रो भयो। त्यसकारण देशभरिबाट यत्रो साथीहरू यत्रो ठुलो निर्वाचनका सन्दर्भमा कोही विजयी हुनुभएको छ, कोही विजयको नजिक पुगेर रोकिनु भएको छ। विजयको नजिक पुगेर रोकिएको साथीलाई हामीले कुनै पनि हालतमा निषेध गर्नुहुन्न। ती साथीहरू जसले चाहिँ सभापतिमा प्रतिस्पर्धा गरेका छन्, महामन्त्रीमा प्रतिस्पर्धा गरेका छन्, उपसभापतिमा प्रतिस्पर्धा गरेका छन्, या चाहिँ सदस्यमा पनि विलक्षण प्रतिभा राख्छन्, ती मान्छेहरूलाई केन्द्रीय समितिमा आउने कुराबाट कुनै नियम बनाएर चाहिँ वञ्चित गर्नु राम्रो होइन। त्यसकारण सबैलाई समायोजन गर्नुपर्छ, समेट्नुपर्छ र उनीहरूको क्षमतालाई चाहिँ पार्टीले ग्रहण गर्नुपर्छ। किनभने यो चुनाव भनेको र मतदान भन्ने कुरो चाहिँ यो अलिकति यान्त्रिक विषयवस्तु छ। तर पार्टीको सञ्चालन भन्ने कुरो चाहिँ, सङ्गठनको सञ्चालन भन्ने कुरो चाहिँ राजनीतिक विषयवस्तु छ। त्यसकारण हामीले सम्पूर्ण राजनीतिलाई यान्त्रिक कुरामा चाहिँ मात्रै हेऱ्यौँ भनेपछि पार्टी अगाडि बढ्न सक्दैन। अब म जितेँ, हार्नेहरूको अहिले काम छैन, 5 वर्ष घर बस भनेर कसैले चाहिँ सोध्छ भनेपछि त्यो बुद्धिमानीपूर्ण निर्णय होइन। त्यसकारण चाहिँ हारेको मान्छेले म जितिसकेँ, मेरो पार्टीमा काम छैन भन्ने निर्णय गर्यो भने पनि त्यो पनि चाहिँ उपयुक्त होइन। त्यसकारण हामी हार र जितको एउटा स्थायी गुटबन्दी र एउटा स्थायी दरारमा चाहिँ सत्ताको साझेदारी गर्ने बाटोमा जानु चाहिँ हुन्न। तर त्यसको ठाउँमा चाहिँ हारजित भइरहेको छ। जित्नेले चाहिँ लाई हार्नेले सहयोग गर्नुपर्छ र जित्नेले हार्नेलाई समेट्नुपर्छ। यो समीकरण अन्तर्गत चाहिँ हाम्रो पार्टी अगाडि बढ्नुपर्छ। तपाईँ काङ्ग्रेसको चुरो कुरो बुझेको मानिस के? नेपाल विद्यार्थी सङ्घको राजनीति, नेभी सङ्घको अध्यक्षको जिम्मेवारी, तत्पश्चात विभिन्न पटक पटकका महत्त्वपूर्ण जिम्मेवारीहरू, एज अ होल लामो राजनीतिक यात्रा तपाईँले काङ्ग्रेसमा तय गर्नुभयो, पढे लेखेको पनि व्यक्ति। यो काङ्ग्रेसमा जो समूह भनेको छ नि, अनि फेरि गुट उपगुट पनि बनिरहेछ नि, यो समूह 2-3 समूह, ठुला 2-3 समूह अनि गुट उपगुटहरू छन् नि, यो के हो? यो बताइदिनुहोस् त। कुनै त्यस्तो के लक्ष्य प्राप्तिका लागि हो कि जस्तो अहिले विमलेन्द्र दिदीजीले सभापतिमा दाबी गर्नु, भलै त्यसमा कसैले रोक्ने विषय भएन। प्रकाशमान सिंहले दाबी गर्नु, पछि फेरि शेरबहादुरजीलाई समर्थन गर्नु, अनि डाक्टर शेखर कोइरालाले यो मेरो समूह भन्नुहुन्छ, शेरबहादुरजीले स्वभावले फेरि उहाँको पनि समूह भनेर भनिने नै भयो। त यो समूह छ के को लागि? कुनै सैद्धान्तिक छ कि वैचारिक छ कि के प्रयोजनका लागि यो काङ्ग्रेसमा यो समूह छ र स्थायी हो यो? अब यो समूहको राजनीति नेपाली काङ्ग्रेसभित्र स्थायी नै जस्तो देखिन्छ। तर त्यो समूह किन बन्छ अहिले पनि म पनि कन्फ्युजमै छु। यो समूह कसरी बन्यो, के बन्यो, कसरी यसको संयोजन हुन्छ भन्ने कुरामा चाहिँ कन्फ्युजन नै छ। अब मूलत नेपाली काङ्ग्रेस गठन हुँदाखेरि नै दुई पार्टीको सम्मिश्रणबाट, यो दुई पार्टीको एकताबाट नेपाली काङ्ग्रेस बन्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल राष्ट्रिय काङ्ग्रेस दुईटा पार्टीको प्रजातन्त्र काङ्ग्रेस र राष्ट्रिय 3 साल 4 सालतिर यसरी बन्यो। केही समय काम गर्दाखेरि दुईटा धडा भनौँ न, दुईटा जोडिएका दुईटा धडाको स्वीकृतिमा काम गर्दाखेरि त्यो सहमतिको काम मानियो, त्यो कुनै न कुनै रूपमा अस्तित्वमा रह्यो। त्यसपछि सुवर्णजी र बिपी भनेर पनि नेपाली कङ्ग्रेसमा चाहिँ दुईटा धडा स्पष्टै थियो जो निर्वाचनसम्म गयो। त्यसपछि फर्किसकेपछि पनि गणेशजी किशुनजी एकातिर या गिरिजाउ एकातिर भनेर कुनै न कुनै रूपमा यो रह्यो। पछि सुशील दाई शेरबहादुर दाई भन्ने भयो। अहिले चाहिँ शेरबहादुर दाई शशाङ्क दाईमा आएर चाहिँ त्यो रोकिएको छ भनौँ। अब तर चाहिँ यसको अर्को विलक्षण पाटो के छ भनेपछि यो त छ, यो स्थायी रूपमा सुरुदेखि नै हामी कुनै न कुनै रूपमा देखेका छौँ। अब यसलाई चाहिँ मैले चाहिँ कहिलेकाहीँ द्वन्द्ववादको नियमसँग गाँसेर हेर्छु। कुनै पनि कुरामा चाहिँ आपसी द्वन्द्व भइरहेको छ र द्वन्द्वबाट चाहिँ थेसिस एन्टिथेसिसबाट सिन्थेसिस हुन्छ भन्ने कुराको चाहिँ अर्थमा मैले हेर्ने गरेको छु। तर त्यो कुरो वैचारिक तहमा चाहिँ त्यो कुरो देखिन्न। अब नेपाली काङ्ग्रेसका ठुला नेता छन्, हाम्रो रामचन्द्र पौडेल दाइ त चाहिँ धेरै वरिष्ठ नेता हुनुहुन्छ। अब उहाँ समेतको सभापतिजीलाई त लाग्यो होला यो चाहिँ यो केन्द्रीय महाधिवेशनमा यो बहस आदि इत्यादि गरेपछि आपसमा तिक्तता बढ्छ, मेरो पनि आलोचना हुन्छ भन्ने लाग्या हुन सक्दछ। उहाँले पनि चाहिँ जुन निर्णय गर्नुभयो, उहाँहरूले पनि पूर्व पदाधिकारी बसेर निर्णय गर्नुभयो, त्यसमा नीति र विचारलाई चाहिँ अलग राखेर हामीले चाहिँ निर्वाचन केन्द्रित मात्रै महाधिवेशन गर्नुपर्छ भन्दाखेरि विचारको पक्षमा चाहिँ बहस र द्वन्द्व देखिएन। सामान्यतया चाहिँ जुनसुकै पनि अपोजिसन हो, जो संस्थापन हो, उसँग त स्थापित विचारै हुन्छ, जहाँ पार्टीको जे पर्फर्मेन्स हो त्यही पर्फर्मेन्सको आधारमा, प्रस्तुतिका आधारमा उसले मत माग्छ। तर असहमत पक्षले के भन्छ भने हाम्रो वैकल्पिक कार्ययोजना यो छ, यो वैकल्पिक कार्ययोजना प्रस्तुत नगरिकन भोट माग्ने कुरामा पनि उहाँहरू सहमत हुनुभयो। यसले के देखिन्छ भने वैचारिक रूपमा नेपाली कङ्ग्रेसभित्र धेरै ठुलो अन्तर्विरोध छैन, खालि प्राविधिक तहको मात्रै छ। कहिलेकाहीँ चाहिँ यसो दस्तावेज चाहिन्छ भनेर चाहिँ 2-4 जना साथीभाइहरूलाई लेखिदिनुहोस्, तयार पारिदिनुहोस् त म चुनाव लड्दैछु भनेर चाहिँ एउटा दस्तावेज घोषणा जस्तो चाहिँ बनाउने। तर त्यसले पार्टीको ऱ्याङ्क एन्ड फाइल, पार्टीको तह र तब्कालाई चाहिँ प्रभावित गर्ने गरेर एउटा नयाँ दृष्टिकोण पनि सम्प्रेषित गर्ने खालको त्यो वैचारिक धार पार्टीभित्र छैन। म तपाईँसँग अब पार्टीको महाधिवेशनभन्दा अलिकति फरक, शेरबहादुर देउवाजीको नेतृत्वमा यो सरकार छ, वामपन्थीहरूको उपस्थिति सहितको सरकार छ। देशमा अर्ली इलेक्सनकै पुरा अवधि गर्ने भन्ने, पुरा अवधि यो सरकारले, यो संसदले पुरा गर्ने भन्ने एउटा छलफल बहसको विषय पनि एज अ होल समाजमा देखा पर्दछ। सवाल के रह्यो भने यसका बीचमा सरकारका सामुन्ने अनेकौं चुनौतीहरू छन्। जस्तै एमसीसीको विषय एउटा अलग ढङ्गले आएको छ। एमसीसीलाई अनुमोदन गर्ने हो भने यो सरकार अलि अप्ठ्यारोमा पर्छ कि भन्ने विषय पनि मानिस छलफलको विषय निरन्तर जाँदै शेरबहादुरजीले सर्वदलीय बैठक बोलाउनु भयो, गठबन्धनको पनि, सरकारको गठबन्धनको पनि बैठक पनि बोलाउनु भयो, त्यहाँ पनि मात्रै के हुन सकेन भनेर चर्चा छ। त यो बीचमा नि तपाईँ के भन्नुहुन्छ त? यो सरकार तपाईँको पार्टीको सभापतिको नेतृत्वमा छ, उहाँलाई के सुझाव दिनुहुन्छ? एज अ नवनिर्वाचित यत्रो धेरै मत ल्याएर निर्वाचित भएको व्यक्तिको हिसाबले तपाईँको सुझाव सुनौँ न। होइन, अब अहिले कस्तो देखिन्छ भनेपछि यो स्पेसियल्ली अर्ली इलेक्सनको कुरा आउला या निर्वाचनको मध्यावधि निर्वाचनको कुरा आउला, त्यसका लागि हामीले संविधान र अदालतका नजिरहरूमा जानुपर्छ। अहिलेको हाम्रो संविधानले वेस्ट मिनिस्टरियल सिस्टम जो ब्रिटिस मोडेल छ त्यसलाई जस्ताको त्यस्तै आत्मसात गरेका छैन। पछिल्लो अदालतको व्याख्या चाहिँ त्यही कुराको पुष्टि हो। सामान्यतया चाहिँ प्रधानमन्त्रीलाई प्रजातन्त्रमा मध्यावधि निर्वाचनको हक रहन्छ र मध्यावधि निर्वाचन चाहिँ यदि 5 वर्ष
पार्लियामेन्टले पुर्याउने जुन 5 वर्षको अन्तिम अवधि छ त्यसको जति नजिक हुन्छ त्यही आधारमा हामीले अर्ली इलेक्सन भन्ने हो। त्यसैले अर्ली इलेक्सन भन्ने टर्मिनोलोजी चाहिँ राजनैतिक हो, यो संवैधानिक होइन। संविधानमा चाहिँ कुनै अर्ली इलेक्सनको परिकल्पना गरिएको छैन। त्यसको लागि पनि क्याबिनेटले निर्णय गर्नुपर्ला या संसदले निर्णय गर्नुपर्ला। संसदले त निर्णय गर्न सक्ने भयो, उसले त संविधान संशोधनै गर्न सक्ने भयो। त्यसकारण यसको बारेमा कानुनी रूपमा चाहिँ अर्ली इलेक्सनका रूपमा का बारेमा स्पष्ट हुनु जरुरी छ जस्तो लाग्छ। अर्ली इलेक्सन भन्ने बित्तिकै एक दल एक सरकार या प्रधानमन्त्रीले मात्रै गर्न सक्ने कुरा छैन। यसमा व्यापक राष्ट्रिय समझदारी, विशेष गरेर एमाले र कांग्रेस एक ठाउँमा आइसकेपछि मात्रै अर्ली इलेक्सन हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एक र नेपालमा अहिले विद्यमान अस्थिरताका सन्दर्भमा चाँडो निर्वाचनमा जानु चाहिँ राम्रो हो। चाँडो निर्वाचनमा जानु राम्रो, किनभने प्रमुख प्रतिपक्षले चाहिँ हाउसलाई ब्लकेट गरिरहेका छ, सर्वदलीय बैठकमा आइरहेका छैन, राजनैतिक दलहरूको एकअर्काका प्रति असहिष्णुता र अस्वीकृति छ। उनीहरूले कारण के बताएका छन् भने होइन अरू पार्टीहरू, हामीले मान्यता नदिएका पार्टीहरू पनि त्यहाँ चाहिँ उपस्थित हुन्छन् भने हामी सर्वदलीय बैठकमा जान्नौँ भनेर अपोजिसनले चाहिँ भनिरहेका छ। भनेपछि एउटा निर्वाचनका सन्दर्भमा राष्ट्रिय सहमति हुन्छ भनेपछि त्यो बाटो नै जानु श्रेयस्कर हुन्छ जस्तो लाग्छ, पहिलो कुरा। दोस्रो कुरो तपाईँले एमसीसी र अन्य कुराका बारेमा भन्नुभयो। अब एमसीसीको बारेमा धेरै साथीहरूले धेरै कुराहरू गरिसक्नु भएको छ र विशेष गरेर सरकारमा बसेका कुनै पनि पार्टीले यसलाई अस्वीकृत गरेका छैनन्। यो हाम्रो बेला कोही तयार छैन, खुलेर किन संसदमा म त्यतै आउँदैछु। म चाहिँ यो पहिले चाहिँ हाम्रो बेला शेरबहादुर देउपाकै बेला चाहिँ यो स्टार्ट भयो, त्यसपछि ओलीजीको बेला पनि म पास गराउँछु भनेर उहाँले पटक पटक बजेट वक्तव्यदेखि लिएर अन्य ठाउँमा पनि यसका बारेमा चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिले फेरि देउपाको सरकार छ, अब यो बेलामा पनि चाहिँ एमसीसीको बारेमा के हुन्छ भनेर बहस छलफल चलिरहेका छ। अहिले यो एमसीसी के कुरामा फस्या छ भने यो अन्तर्राष्ट्रिय शक्तिहरूको द्वन्द्वमा चाहिँ एमसीसी एउटा प्रतीक विषय भएको छ। यसको कन्टेन्टमा कोही गइरहेका छैनन्, कन्टेन्ट सकारात्मक छ, तर शक्तिहरूको द्वन्द्व चाहिँ बाहिर मुखरित भइरहेका छ। जो शक्तिको द्वन्द्वमा कुनै पनि सरकार पर्न चाहन्न। हरेक सरकारले के भन्छ भनेपछि एमसीसी म ल्याउँदै थिएँ, यसलाई रोक्ने कारण फलानु हो भनेर अर्कालाई देखाउने रणनीतिमा चाहिँ व्यस्त छन्। कहिले चाहिँ ओलीजीले पनि कहिले चाहिँ प्रचण्ड देखाउनु भयो, कहिले माधवजी देखाउनु भयो, भीमजी देखाउनु भयो, कसै न कसैलाई देखाइराख्ने किसिमको प्रवृत्ति छ। अब हामीले पनि पार्लियामेन्टमा जस्तो पार्लियामेन्टमा आफूसँग भएका शक्तिहरूलाई चिडाएर उनीहरूलाई बाहिर राखेर या गठबन्धन तोड्ने गरेर एमसीसीमा त जबरजस्ती अनुमोदन गर्न सकिने अवस्था छैन। यसको लागि चाहिँ राष्ट्रिय सहमति चाहिन्छ। राष्ट्रिय सहमतिको सम्भावना केही छ त अहिले? नै राष्ट्रिय सहमतिको सम्भावना किन जटिल छ, गाह्रो छ भने मुखले भन्दाखेरि चाहिँ प्रतिपक्षले पनि हरेक शक्तिले के भन्छ भने हामी सहयोगी छौँ, हामी साथमा छौँ भन्छ। हामी प्रतिपक्ष हुँदाखेरि पनि हामी साथमा छौँ भनेका थियौँ। अहिले ओलीजी पनि एमसीसीका बारेमा चाहिँ सकारात्मक छु भनेर भनिराख्नु भएको छ। तर सबैले शक्ति केन्द्रहरूको द्वन्द्वलाई बुझिरहेका छन् र शक्तिहरूको केन्द्रहरूको बिचमा चाहिँ कुनै बटम लाइन निर्धारित भएर एउटा सहमतिको प्रक्रिया भएपछि मात्रै यो परिघटनाले चाहिँ कुनै निकास पाउला। यसलाई चाहिँ हामीले चाहिँ जोर जबरजस्तीबाट स्थापित गर्न खोज्यौँ भनेपछि आन्तरिक र बाह्य द्वन्द्व चाहिँ बढ्न सक्छ जस्तो लाग्छ। यो संसदबाट अनुमोदन हुने सम्भावना क्षीण छ भनेर बुझौँ। त्यसो भए अब सहमतिको सम्भावना कम छ, त्यसकारण यसबाट अनुमोदन सबभन्दा पहिले त प्रतिपक्षले संसदै कन्टिन्यू गर्न दिएको छैन। प्रतिपक्षले संसदै कन्टिन्यू गर्न नदिएको बेलामा, ब्लकेडमा परेको बेलामा कुनै पनि कुरा चाहिँ संसदबाट इन्डोर्स हुन सक्ने अवस्था आउन्न। त्यसकारण चाहिँ बलजफ्ती संसद चलाउन सक्ने सत्तापक्षको पनि त्यस्तो स्ट्रेन्थ देखिन्न। यो पनि डिभाइडेड, यो पनि गठबन्धनै हो। त्यसकारण चाहिँ फेरि त्यो गठबन्धनभित्र पनि एक किसिमको स्पष्टताको अभाव छ। त्योभित्र पनि फरक मत भएका शक्तिहरू बसिरहेका हुनाले जबसम्म व्यापक समझदारी
विभिन्न राजनीतिक शक्तिहरूका बिचमा र अन्तर्राष्ट्रिय शक्तिहरूका बिचमा पनि कतिपय सन्दर्भमा उनीहरूको नेपाल हेर्ने दृष्टिकोण कुनै बटम लाइन उनीहरूले चाहिँ निर्धारित गर्दैनन्। यो कुरालाई अगाडि बढाउँदाखेरि चाहिँ केही जोखिम हुन्छ कि जस्तो लाग्छ मलाई। यस सवालमा एक मात्रै विषय उठान गर्छु, त्यसपछि म कार्यक्रमको अन्त्यतिर प्रवेश गर्छु। शेरबहादुर देउवाजी नै अर्थात् नेपाली काङ्ग्रेस मात्रै यस्तो पार्टी हो जो प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्दा पनि एमसीसीलाई अनुमोदन गरौँ, चाँडो अगाडि बढाउँ भनेर निरन्तर दबाब र निरन्तर एडभोकेसी गरिरहेको देखिन्थ्यो। अहिले पनि प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको मूलधार यो अनुमोदनको पक्षमा छ। तर केपी ओलीजी जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ तयार हुनुहुन्थ्यो, तर अनेकौँ कारणले उहाँले गर्न सक्नु भएन। उहाँको दोहोरो मापदण्ड उहाँले अपनाउनु भएको देखिन्छ एमसीसीको सवालमा। त यो जुन दृश्य छ नि, यो सरकार टु सरकार बिचको एउटा अविश्वासको अवस्था त बन्दैन। जुन ढङ्गले गतिविधि भइरहेको छ नेपालको आन्तरिक राजनीतिमा, विदेशीहरूको चलखेलको पनि कुरा गरिन्छ। त अमेरिकालाई हामीले अनुदान सहयोगका लागि अनुरोध गऱ्यौँ, उसले हुन्छ भन्यो। ऊ यत्रो यहाँ बसिरहेको छ, प्रतीक्षा गरिरहेको छ। त्यस विषयलाई अनुमोदन वा असहमति, यी दुई बारेमा अझै पनि हामी दुविधामा छौँ भनेपछि यसले अर्को समस्या सरकार उपर विश्वासको सङ्कट उत्पन्न हुने त होइन। यो तपाईँले एउटा राम्रो टर्मिनोलोजी प्रयोग गर्नुभयो ओलीजीको सम्बन्धमा। अनेकौँ कारणले भन्नुभयो, यही कारणले भन्नु भएन कि अनेकौँ कारण भनेर भन्नुभयो। त्यो अनेकौँ कारण चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा सबैसँग जोडिया छन्, एकै पार्टी विशेषसँग जोडिया छैन। सरकार चाहिँ त्यो गर्न चाहन्छ, यहाँ खेल्ने शक्तिहरू पनि विद्यमान छन्। अब एउटा देशले निस्वार्थ किसिमले आफ्नो ट्याक्स पेयरको मनी पैसा नेपाललाई विकास निर्माणका सन्दर्भमा सहयोग गरिरहेको छ भने त्यो उसको सदिच्छा नै हो। तर त्यसलाई ग्रहण गर्ने बारेमा चाहिँ नेपालमा ठुलो राजनीति भइरहेका छ। नेपालभित्र मात्रै यो राजनीति छैन कि नेपाललाई अनुदानका कारणले आफ्नो पोल्टामा लिन सक्ने विदेशीहरूको जुन रणनीति छ, यो एमसीसीको बारेमा मात्रै होइन, त्यो चाइनाको अनुदान होला, भारतको होला, युरोपियन युनियनको होला, त्यसले नेपालको आन्तरिक राजनीतिको नीति निर्माणमा पारिराखेको असरका सन्दर्भमा पनि विदेशीहरू आफू पनि एकअर्कामा सशङ्कित भएर चाहिँ हेरिराखेका अवस्था छ। त्यसकारण मलाई चाहिँ के लाग्छ भनेपछि अहिलेको अवस्थामा एउटा बटम लाइन हामीले कुन अनुदान लिने कुन अनुदान नलिने भनेर हामीले चाहिँ निर्धारण गर्नुपर्छ। कुनै बेला त हामीले स्कुल बनाउनु, हस्पिटल बनाउनु, गाउँ गाउँ वडा वडासम्म चाइनाले चाहिँ उत्तरतिर बनायो, भारतले चाहिँ दक्षिणतिर या चाहिँ पहाडतिर बनायो, कतिपय ठाउँमा बनायो। उनीहरूका लागि चाहिँ उनीहरूले आफै प्रत्यक्ष त कुन स्कुललाई दिने, कुन सडकलाई दिने, कुन बाटोलाई दिने भनेर उनीहरूले नै आफ्नो अनुदान कहाँ दिने भनेर उनीहरूले चाहिँ प्राथमिकता निर्धारण गरे। हामीले आर्थिक सहयोग पाउने कुरालाई अत्यन्त सकारात्मक रूपमा लियौँ। यो त त्यसै आइरहेको छ, पैसा आउने कुरो, नेपाल आउने कुरो त्यो एनजिओ मार्फत होस् या अर्को डोनर मार्फत हो, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ भनेर हामीले पैसा पाउने ठाउँमा चाहिँ जहाँ पनि चाहिँ नीतिको कुरोलाई चाहिँ एकातिर उपेक्षा गरिदियौँ र हामीले चाहिँ अनुदान आधारित इकोनोमी डेभलप गर्नपट्टि लाग्यौँ। अहिले आएर त्यो पैसा दिँदा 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 अब अहिले आएर नेपाल चाहिँ एउटा द्वन्द्वको चक्रव्यूहमा परिसकेका छ। त्यसकारण हामीले अनुदान कुन लिने, ऋण कुन लिने भनेर एउटा दृष्टिकोणको विकास गर्न सकेनौँ भनेपछि त्यही ऋण, त्यही अनुदान, त्यही सफ्ट लोन हामीका लागि गलपासो भन्छ नि, गलपासो भएर जाने अवस्था छ। त्यसकारण अन्तर्राष्ट्रिय शक्तिहरूको बिचमा पनि एउटा सामञ्जस्यता भएर नेपाल हेर्ने एउटा साझा र एउटा सस्टेनेबल एउटा दिगो दृष्टिकोणको उनीहरूको चाइना, भारत, अमेरिका, युरोपको त्यो दृष्टिकोणको उनीहरूले पनि चाहिँ विकास गर्नुपर्छ र हाम्रो पनि के हो भने एउटा स्टेबल विदेश नीति हुनुपर्छ। कहिले कसैको पोल्टामा जाने, कहिले कसैको पोल्टामा जाने होइन कि हामी यो दिन सक्छौँ, यो गर्न सक्छौँ, यो सक्दैनौँ भन्ने किसिमको स्टेबिलिटी यदि हाम्रो नीतिमा भयो भनेपछि मात्रै यो समस्याको समाधान हुन सक्दछ। एमसीसी एउटा चाहिँ सामान्यतया बिम्ब मात्रै हो। मुख्य कुरो चाहिँ के छ भने आर्थिक नीतिबाट चाहे चाइनाले गरोस्
चाइनाले लगानी बढाइदिन्छु भन्छ, भारतले लगानी बढाइदिन्छु भन्छ, युरोपियन युनियन अमेरिकाले लगानी कहीँ कसैले अनुदान दिन्छु भन्छ, कसैले लोन दिन्छु भन्छ। तर चाहिँ यो चक्रव्यूहबाट मुलुकलाई राखेर एउटा स्टेबल टाइपको पोलिसी मुलुकले बनाएर मात्रै हामी अगाडि बढ्नुपर्छ। मलाई लाग्छ कि राष्ट्रिय सहमति भएपछि मात्रै यो एमसिसी पारित हुन्छ। हस्, तपाईलाई अग्रिम मेरो शुभकामना पनि छ सत्कर्मको लागि। पार्टीको यत्रो मत ल्याएर निर्वाचित हुनुभयो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद। जहिले पनि सम्झिनुहुन्छ, मलाई आफ्ना विचारहरू अभिव्यक्त गर्ने एउटा प्लेटफर्म दिनुहुन्छ, यसका लागि म कृतज्ञता व्यक्त गर्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एनपी साउथ 14औं महाधिवेशनबाट नवनिर्वाचित केन्द्रीय सदस्य। समसामयिक विषय पार्टीको महाधिवेशन र समसामयिक राष्ट्रिय राजनीतिलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्भैदेखि बलियो भूगर्भ सिमेन्ट।